First bite. Hi everyone, welcome back to our channel. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि आजको भिडियोमा चाहिँ म एक्लैले भिडियो बनाउँदै छु किनकि भिडियो कन्टिन्यू गरौँ न त भनेर म भ्याइरहेको थिएँ, त्यही भएर म एक्लैले भए नि भिडियो बनाएँ। सो आजको मेन्युमा छ चिकन ससेजेस, अनि त्यसपछि बुल्दाग रामेन 1x, अनि त्यसपछि अमलेट। अनि ढिलो नगरिकन सुरु गरौँ है त। भिडियो हेरेर लाइक अनि त्यसपछि च्यानलमा सब्स्क्राइब पनि गरिदिनु होला। यो चाहिँ मैले 2 प्याकेट लिएर आएको। खाइसकिन्छ खाइसकिँदैन हेर्नुपर्छ ल। फर्स्ट बाइट। टेस्टी। आजकल खासै धेरै खाइँदैन कि यो पिरो चौचौ, अनि कहिलेकाहीँ खाइन्छ, त्यही भएर 1x पनि अन्त खै पिरो पो लाग्न थाल्यो कि जस्तो जस्तो भयो मलाई चाहिँ। ओहो दामी। मलाई चाहिँ अलि ज्वरो आउला आउला जस्तो पनि भइरहेको थियो कि, त्यही भएर अलिक केही पिरो स्पाइसीवाला खाना मन लागिरहेको थियो। अनि चौचौ लिएर आएँ, अनि चौचौ लिएर पछि भिडियो बनाऊँ न त भन्ने जस्तो पनि भयो कि, त्यही भएर एक्लै भए पनि भिडियो बनाउँदैछु। इफ यु गाइज आर लाइकिङ द भिडियो, एन्टरटेन भइरहेको छ भने प्लिज भिडियोमा लाइक गरिदिनु होला, अनि त्यसपछि च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। अनि योभन्दा अगाडि पनि हामीले भिडियो हालेको छौँ, यदि तपाईँहरूले हेर्नुभएको छैन भने गएर प्लिज हेरिदिनु होला। Cheers guys. अनि यहाँ त गर्मी बढेर हत्तु भएको छ है, एकछिन बाहिर निस्क्यो भने पाक्ला जस्तो हुन्छ। तपाईँहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूको ठाउँमा वेदर कस्तो छ, कतिको गर्मी छ, कतिको चिसो छ भनिदिनुहोस् होला।
यो चाहिँ म लास्टमा हान्छु यहाँ राख्नु पर्यो यो वाला यो चाहिँ तर जे जस्तो भयो नि एक्लै खाना चाहिँ मजा नलाग्ने क्या मलाई यो नि मनपर्छ यो पनि मनपर्छ यो पनि मनपर्छ तर मैले एक्लै खाइरहेको छु नि त आई डोन्ट हेभ एनीबडी बिसाइड मी अनि त्यही भएर कस्तो खल्लो खल्लो लाग्ने बाहिर तपाईँहरूलाई नि त्यस्तो फिल हुन्छ कि हुँदैन सेम चिज या साथीहरूको साथमा खायो या फिर कोही नजिकको मान्छेहरूसँग खायो भने कति मिठो लाग्छ अनि त्यही चिज एक्लै हुँदाखेरि खायो भने कस्तो खान नमन लाग्ने जस्तो हुन्छ कि है मलाई मात्र त होइन होला तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होला कतिजनालाई मलाई चाहिँ त्यस्तै हुन्छ मलाई चाहिँ कस्तो करेन्ट नुडल खानु मन लागिरहेको थियो कि नेपाली करेन्ट नुडल अनि तर नेपालमा त्यो चाउचाउ ब्यान्ड भयो भने सुन्दै थिएँ मैले थाहा छैन त्यति धेरै डिटेलमा त मैले भिडियोहरू देखाएको थिएन तर जस करेन्ट नुडल चाहिँ हाम्रो यो फुड इन्सपेक्सन टिमले समथिङ केले गरेर बन्द गर्नु पर्यो यताउति भन्ने मैले सुन्दै थिएँ तर जे जस्तो भयो नि टेस्ट चाहिँ थियो नि सुरुमा यो बुद्ध ग्रामीण कति फेमस भइरहेको थियो नि त 2x सबै युट्युबैभरितिर अनि सबै सोसियल मिडियाहरूतिर नि यसैको चलिरहेको थियो अनि बुद्ध ग्रामीण 2x च्यालेन्ज यताउति भन्ने कति चलिरहेको थियो नि त अनि यो चलेपछि चाहिँ अनि यो नुडल चलेपछि चाहिँ टुपिएम आएको जहाँसम्म मलाई लाग्छ है नेपालमा टुपिएम लिएर आयो पिरो चौचौ भनेर अनि त्यसपछि टुपिएम पछि चाहिँ अनि फेरि करेन्ट टुपिएमको चाहिँ पुरानो भर्जन पनि थियो भन्ने सुनेको मैले ब्याकग्राउन्डमा भाँडा ठ्याङठ्याङको साउन्ड आइरहेको छ होला होइन इग्नोर गरिदिनु होला किनकि किचनमा समन इज जस्ट डुइङ द डिसेस अनि म कहाँ थियो भन्दै टुपिएम आएको थियो अनि पुरानो भर्जन थियो अरे नर्मलवाला अनि पछि स्पाइसीवाला निकालेको अनि त्यसपछि करेन्ट अनि सुरुमा त बुद्ध ग्रामीण खाइयो कि कति 2x लिएर आएर अनि पछि अब नेपालमै बन्यो त्यसमा नि सस्तो पनि बुद्ध ग्रामीण 170-80 कति लिन्थ्यो त्यो टाइममा नि अनि करेन्ट भने नि टुपिएम थियो 50 रुपियाँको मात्रै अनि हामी चाहिँ त्यो लिएर खाएको थियौँ सुरुमा खाँदाखेरि चाहिँ तर पछिको उसमा चाहिँ त्यो टेस्ट थिएन कि सुरुमा लिएरकोमा चाहिँ त्यो टुपिएममा चाहिँ खासै पिरो चाहिँ थिएन तर एलमा के भन्छ नि त्यसको टेस्ट चाहिँ हुन्थ्यो कि अनि कस्तो राम्रो मिठो टेस्ट दिन्थ्यो तर पिरो चाहिँ हुन्थेन अनि पछि चाहिँ पिरो हुन थाल्यो तर त्यो मैले जुन भने त्यो वर्ड म चाहिँ आई मिन मेरो घरमा चाहिँ एल्मा भनेर भन्छ कि त्यो कस्तो टेस्ट आउँछ कि हो त्यसको टेस्ट चाहिँ अनि पछि आएन तर पिरो चाहिँ धेरै थियो कि अनि टुपिएम खान्थ्यौँ अनि टुपिएम पछि चाहिँ करेन्ट मन पर्दैन थियो सुरुमा अनि करेन्ट खायो अनि पछि करेन्ट खान थालेपछि टुपिएम भन्दा पनि बेसी करेन्टै मनपर्ने कि त्यस्तो अनि अब त करेन्ट पनि बन्द रे नेपाल गएपछि टन्नै खानु पर्यो भनेको अब हारन के हुन्छ Okay, let's have an omelette. Quite the
ओके गाइज, आइम सरी, तर मैले यति चाहिँ मैले टिफिनमा राख्नु पर्यो बिकज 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 आई एम लिटरली फुल। म चाहिँ अलिक फुल पनि भएँ, अनि अघि भने जस्तै एक्लै भएर होला खै मिठो पनि लागेन कि बुढाको याद आयो। सो गाइज, आजको लागि यति नै। तपाईहरुलाई फेरि पनि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। एन्ड इफ यु आर मोर इन्ट्रेस्टेड इन आवर भिडियोज, आवर कन्टेन्ट, डु कमेन्ट डाउन बिलो। अनि त्यसपछि बाई बाई।